नमस्कार दर्शकबिन, यहाँहरूलाई पुष्प फूडी च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई झिलिङ्गा रोटी अनि कि झिनिया रोटी कसरी बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेका छौं। यसको लागि त सर्वप्रथम तपाईहरुले पानी तताउनु पर्ने हुन्छ र तातेको पानीमा तपाईहरुले यो झिनिया रोटी बनाउन ल्याउनु भएको यो चामलको पिठो चाहिँ बिस्तारै हालेर मजाले यसलाई चलाउनुहोस्। मजाले चलाउनुहोस् र यसलाई यस्तो मजाको पेस्ट बनाउनुहोस् कि चारैतिर पाकेको हुनुपर्छ र यो चाहिँ एकदम मजाले तपाईहरुले चाहिँ चलाएको हुनुपर्छ है। यो पाकेको पिठोलाई तातै यो झिलिङ्गा बनाउने झिनिया रोटी बनाउने यो मेसिनमा हाल्नुहोस् र मजाले खाद्नुहोस्। जब यो रोटी बनाउने पिठो मजाले खाद्नुहुन्छ अनि त्यसपछि तपाईले यो मेसिनको माथिबाट चाहिँ यसको लिड लगाउनुहोस्। जब मेसिनको यो प्रेसरबाट तलको यो सानो सानो प्वालहरुबाट चाहिँ रेसा निस्कन्छ अनि यो रेसालाई तपाईको थाल अथवा एउटा प्लेट अथवा यो पातमा चाहिँ यसरी थापेर तपाईले बिस्तारै यसलाई घुमाएर गोलो गोलो बनाउनुहोस् र यसको झिलिङ्गाको आकार बन्छ। यसलाई लगेर घाममा मजाले सुकाउनुहोस् हैन। घाममा एकदम यो मजाले सुक्नुपर्छ ताकि यो कतै पनि पछि गएर ढुसी लाग्ने समस्या नहोस्। मजाले चाहिँ घाममा सुकाउनुहोस् अनि यसलाई मजाले तेलमा फुराएर तपाईको चाडबाडमा तपाईको आफन्तहरुलाई पाहुनालाई स्वागत गर्न सक्नुहुन्छ भने त्यसैगरी आफ्नै घरमा पनि तपाई मजाले झिनिया रोटी चाहिँ फुराएर खान सक्नुहुन्छ। आजको यो झिनिया रोटी बनाउने तरिका चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुलाई मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्न नभुल्दिनु होला र यदि तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजको यो झिनिया रोटी बनाउने भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।